नमस्कार, समावेशी खबरमा तपाईँलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौ मुख्य खबरका शीर्षकहरूबाट। काम नगर्ने कर्मचारीलाई दण्ड सजाय दिन पछि नपर्ने, स्थानीय तह कर्मचारी संघ कर्णाली प्रदेशका अध्यक्ष लामी छानेको भनाई। आफूहरूको मागको राज्यले सुनवाई गर्नुपर्ने जिकिर। फुटपाथ व्यापारका लागि वैकल्पिक बाटो खोज्नुपर्ने वीरेन्द्र नगरका व्यापारीको माग। निकट भविष्यमै नयाँ ठाउँको व्यवस्था गरिने नगरपालिकाको भनाई। सिटी बस पार्कको निर्माण चाँडो हुनुपर्ने, यातायात व्यवसायीको माग। सडकको अवस्था पनि सुधार हुनुपर्नेमा जोड। र स्थानीय तहका जनप्रतिनिधिहरू अवलोकन भ्रमण भन्दै देश दौडाहामा निस्कँदा स्थानीयवासी मर्कामा, विकासमा नभई बजेट खर्च गर्नेतर्फ ध्यान गएको गुनासो। समावेशी खबर अब विस्तारमा। स्थानीय तह कर्मचारी संघ कर्णाली प्रदेशका नवनिर्वाचित अध्यक्ष टंको प्रकाश लामी छानेले स्थानीय तहमा काम नगर्ने कर्मचारीलाई दण्ड सजाय दिन पछि नपर्ने दावी गर्नुभएको छ। अध्यक्षमा निर्वाचित भएसँगै A1 मिडिया संघको कुराकानीमा उहाँले कार्य सम्पादनमा कुनै पनि कमी कमजोरी हुन नदिने भन्दै गलत गर्नेका पक्षमा आवाज आफ्नो संघले नउठाउने स्पष्ट पार्नुभयो। स्थानीय तहमा राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने उल्लेख गर्दै अध्यक्ष लामी छानेले सरकारले आफूहरूलाई दिएको अवसरको हाम्रो र जनप्रतिनिधिको बिचको सम्बन्ध जहिलेसुकै नगर मासुको हुनुपर्छ र उहाँलाई हामीले सकेको सहयोग गर्न सक्नुपर्छ, किनकि हामी राज्यको तर्फबाट चाहिँ राज्य जनताको करबाट प्राप्त रकम खाएर तल भत्ता खाएर हामी बसेका हौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट के हो त भन्दा कार्य सम्पादन गर्ने कुरामा चाहिँ हामीबाट कुनै पनि कमी हुँदैन, चाहे बादल लागोस् चाहे पानी परोस्, तर हामी जहाँ फाले पनि उम्रिन सक्नुपर्छ। कुराकानीका क्रममा अध्यक्ष लामी छानेले कर्मचारीहरू सरकारले खटाएको ठाउँमा जाँदैनन् भन्ने आरोपमा पनि खण्डन गर्नुभयो। उहाँले स्थानीय तहका कर्मचारी सरकारले खटाएको ठाउँमा गएको दावी गर्दै कतिपय कर्मचारी आफ्नो सेवा सुविधाको ग्यारेन्टी नहुँदा अटेर गरेर बसेको पनि बताउनुभयो। राज्यले नै अटेर गरेर बसेका कर्मचारीलाई प्रदेशतर्फ खटाएको जानकारी दिँदै अध्यक्ष लामी छानेले उचित स्थान पाइन्छ भन्ने भ्रमले झन अटेर गरेको उल्लेख गर्नुभयो। राज्यले नै गलत बाटो अपनाएको उहाँले टिप्पणी पनि गर्नुभयो। तपाईँको कुराको ग्यारेन्टी लिन सक्दिनँ, किन भन्दाखेरि केहीलाई त्यस्तो पनि लागेको होला, तर म के हो त भन्दा कर्मचारीका कमजोरीहरू पनि होलान्, तर कर्मचारीको साथसाथै सबैभन्दा ठुलो कमजोरी म राज्यको सरकारको देख्छु। सरकारले स्पष्ट गर्नु पर्यो, होइन, सरकारले जानुको लागि के हो त भन्दा स्पष्ट गर्नु पर्यो उसका सेवा सुविधाहरू के हुन्, वृत्ति विकासका कुराहरू के हुन्, होइन, अब त्यहाँ गइसकेपछि उसले सम्पादन गर्नुपर्ने कार्यहरू के हुन् भन्ने कुराको जबसम्म एउटा चाहे उनीहरूलाई एउटा आत्मविश्वास हुँदैन, तर हामी लोकसेवाको प्रक्रियाबाट विधिसम्मत आएका कर्मचारीलाई फेरि पनि हुन सक्दैन भन्ने खालको कुरा, जो राज्यले यो विभेदकारी कुरा गर्यो त्यो विभेदकारी कुरा गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले भनेका हौँ। A1 मिडिया संघको कुराकानीमा अध्यक्ष लामी छानेले स्थानीय तहका कर्मचारीहरूको समस्या समाधान गर्न राज्य गम्भीर नबनेको जिकिर गर्नुभयो। उहाँले नयाँ संरचनाको प्रयोगसँगै कर्मचारीको समायोजनमा ध्यान नपुर्याइएको, वर्षौंदेखि करारमा रहेका कर्मचारीको व्यवस्थापन नगरिएको भन्दै कर्मचारीका समस्या पनि सुनाउनुभयो। साथै उहाँले कर्मचारीको अवकाशपछि पाउने सेवा सुविधाको ग्यारेन्टीका लागि कोषको स्थापना गर्नुपर्ने पनि माग राख्नुभयो। हामी पहिला जिल्ला विकास समितिमा कर्मचारी थियो, उसले ऊ निश्चित अवधि सकेपछि अवकाश हुन्थ्यो, अवकाश भइसकेपछि के हुन्थ्यो भन्दाखेरि उसलाई निश्चित उसले पाउने सेवा सुविधा हुन्थ्यो, त्यो जिल्ला विकास समितिको कर्मचारी जिल्ला विकासमा एउटा चाहिँ कर्मचारी कल्याण कोष भन्ने हुन्थ्यो, अनि गाउँ विकास समितिमा गाउँ विकास समिति कल्याण कोष, नगरपालिका त्यस्तै खालको हुन्थ्यो। आज कहाँ हुने हो त्यो कोष छैन, हामीसँग भएका कोषहरू बन्द गरेको छ सरकारले, अनि पछि आज अवधि पुगिसकेको कर्मचारी छ, ऊ अब जाँदाखेरि उसले कहाँबाट पाउने त्यो कुरा छैन। त्यस कारणले अब के हो त भन्दा अब प्रदेशमा एउटा कोष बनोस् र त्यसले उसले भन्ने बित्तिकै पैसा पाइने हो कि पाइँदैन भन्ने खालको कुराबाट चाहिँ ऊ त्यही भएर हुन हुँदैन भन्ने खालको कुरा चाहिँ हामीले राखेका छौँ। अध्यक्ष लामी छानेले स्थानीय सरकारलाई जनमैत्री बनाउनुका लागि आफूहरूको तर्फबाट सक्दो सहयोग हुने बताउनुभयो। स्थानीय सरकार सुत्ने खालको नभई जनताले अपेक्षा गरे अनुसारको सेवा प्रवाह गर्नका लागि सधैँ कटिबद्ध हुनुपर्ने उहाँले बताउनुभयो। चिन्तन गरिसकेपछि त्यो चिन्तन अनुसारको काम गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि अब चाहिँ जनमैत्री जो सेवाको कुरा गर्नुभएको छ, जनताले जे सेवा सुविधाहरूको अपेक्षा गरेको छ, हाम्रो राज्यले नीति निर्देशक सिद्धान्तहरूमा जे कुराहरूलाई
भनेको छ ती कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न सकियो भने अथवा जनताको नजिकमा सरकार पुग्न सकेको खण्डमा चाहिँ त्यो जनमैत्री हुन्छ र त्यस अनुसार चाहिँ हामी गर्नुपर्छ र त्यसमा चाहिँ भूमिका जनप्रतिनिधिको ठाउँमा जनप्रतिनिधिको भूमिका छ नै छ र चाहिँ अब के हो त भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ सरकारले पनि त्यही अनुसार चाहिँ एउटा सहयोगी भएर चाहिँ काम गर्न सक्नुपर्छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्र नगरका बजार क्षेत्रका विभिन्न स्थानमा फुटपाथ व्यापार गर्दै आएका व्यापारीहरूले वैकल्पिक उपायको माग गर्दै नगरपालिकामा ज्ञापन पत्र बुझाएका छन्। नगरपालिकाले केही समय अगाडिदेखि अव्यवस्थित रूपले बजार क्षेत्रमा राखिएका फुटपाथ पसल हटाउन निर्देशन दिएपछि उनीहरूले यस्तो माग राखेका हुन्। वर्षौंदेखि आफूहरूले सहज रूपमा व्यापार गर्दै आएको स्थानबाट 81 नगरले हट्न भनेपछि व्यापारका लागि वैकल्पिक बाटो खोजिदिन माग गर्दै उनीहरूले ज्ञापन पत्र बुझाएका हुन्। नगरपालिकाले वीरेन्द्र नगरलाई सफा स्वच्छ र सुन्दर नगर बनाउने उद्देश्यका साथ पटक पटक बजार क्षेत्रका विभिन्न स्थानबाट फुटपाथ व्यापार आफैले उठाउँदै आएको छ। व्यापारीहरूले भने नगरपालिकाले आफूहरूका लागि वैकल्पिक बाटो खोजे मात्रै अहिले व्यापार गरिरहेको ठाउँ छाड्ने बताएका छन्। उनीहरूले आफूहरूको अन्य कुनै पेसा व्यवसाय नभएको भन्दै कमाई गरी खाने बाटो नखोसिदिन नगरपालिकालाई आग्रह पनि गरेका छन्। उनीहरूले बरु आफूहरू नगरपालिकाले तोके बमोजिमको कर राजस्व तिरेर भए पनि अहिले बसिरहेको ठाउँ व्यापार गर्ने बताएका छन्। यता नगरपालिका प्रशासनले भने व्यापारीहरूका लागि नयाँ ठाउँको व्यवस्था गर्ने आन्तरिक छलफल भइरहेको दावी गरेको छ। नगरपालिकाका अनुगमन उपशाखा प्रमुख यामलाल गिरीले व्यापारीहरूसँग पनि आफूहरूको छलफल भइरहेको भन्दै केही दिनमा नै बाँकी रहेका फुटपाथ व्यापारीहरूले पनि ठाउँ छाड्ने बताउनु भयो। उहाँले अब बस्ने नगर परिषदले पनि उनीहरूका लागि ठाउँ दिइने निर्णय गर्ने बताउनु भयो। अब वैकल्पिक ठाउँ नपाएसम्म जान्नन् भन्ने एउटा सन्दर्भ जुन उहाँले जोड्नु भएको छ, नगरपालिकाको अब यो परिषद बस्दैछ, परिषदले चाहिँ केही निश्चित ठाउँ तोक्दैछ, फेरि ठाउँ दिँदा पनि कस्तो छ भने सबै भेराइटी जस्तो डोके हजुरको चाहिँ ठेला त्यसपछि चुरादेखि लिएर यी खाटका पसलहरू समेतलाई अब ध्यान दिएर चाहिँ ठुलो ठाउँ ओगाउनुपर्ने र साथसाथै त्यसमा पनि कस्तो छ भने ठाउँ दिँदाखेरि बजारको अलिक पाइप पर्ने ठाउँ र ट्राफिक व्यवस्थापनको लागि मोटरसाइकलहरूलाई चाहिँ पार्किङ पनि सँगसँगै राख्नुपर्ने भावनाले अहिले जति पनि हामी बजारमा सडकमा देखिने फुटपाथे जुन व्यापारी हुनुहुन्छ उहाँहरूलाई त्यति ठाउँले नपुग्ने भएकाले पनि हामीले चाहिँ अलि ठुलो ठाउँ हेर्दैछौँ, जसले गर्दा भोलि अरू पनि थपिन सक्ने सम्भावना भएकालाई पनि राख्न सकिने र राख्ने ठाउँ चाहिँ पूर्वाधार सहित बनाउनु पर्ने भएकाले पनि अलिकति समय लाग्ने भएका हुनाले पनि उहाँहरू लगभग बजार लगभग अहिले क्लियर छ, बजारको फुटपाथमा त्यति देखिएको छैन। अब घन्टाघरको केसमा सायद अब एक दुई दिनमा सबै उठ्नुहुन्छ, किन उहाँहरूसँग एक चरणको हाम्रो कुराकानी पनि भइसकेको छ र उहाँहरूलाई चाहिँ एउटा नयाँ ठाउँ दिने खालको हाम्रो आन्तरिक तयारी पनि भइरहेको छ। अहिले बजारका धेरै फुटपाथ पसल हटेका छन् भने केही स्थानका व्यापारीले उड्दैनौ भन्ने ढिट कसिरहेका छन्। यही सन्दर्भमा रहेर हामीले किन तपाईँहरूले नगरपालिकाको आग्रहलाई अटेर गरेर अहिलेसम्म पनि यो ठाउँबाट उठ्नु भएको छैन त भनेर फुटपाथ रूपमा पसल गरिरहेका केही व्यापारीहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ जस्ताको तस्तै। अहिले वीरेन्द्रनगर सुर्खेत 8 बसोबास गरिरहेको छु लामो समयसम्म। अब यो मेरो यहाँको दैनिकी फुटपाथ व्यवसाय नै छ। म चाहिँ नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ जिल्लाको सचिव हुँ। मेरो कुरा पनि के हो भने अहिलेको संविधान अनुसार अनि त्यहाँ जनप्रतिनिधि आएको हुँदाखेरि जनप्रतिनिधिसँग धेरै ठुलो आशा गरेको हुन्छ, त्यसलाई पुरा गर्नुपर्छ भन्ने हो। र सरकारी जमिन हामीले प्रयोग गरेका छौँ र यसको हाम्रो चाहना के हो भने यसको कर बुझाउने, कर कति तोक्छ त्यो अनुसार दिने, तर हामी यहाँ खाली भएको हुँदाखेरि यहाँ कुनै भौतिक पूर्वाधार निर्माण नहुँदासम्म हामी बस्न पाउनुपर्छ र यदि हटाउने हो भने पनि वैकल्पिक व्यवस्था गरेर मात्रै हटाउन पर्छ भन्ने मेरो आग्रह अनुरोध हो। नसाउनुको कारण के भयो भने अब अन्य हाम्रो केही पेसा व्यवसाय पनि नभएको कारण बेरोजगारी आयुर्वेद नभएको कारणले हामी हामी सबैको सुर्खेत हो राम्रो र हाम्रो गर्ने हाम्रो पनि हक अधिकार छ। हामीले नै चाहन्नौँ कि यो घन्टाघरलाई फोहोर बनाएर बस्ने, घन्टाघरलाई डिस्टर्ब गरेर बस्ने, कर्मचारीहरूलाई हेला गरेर बस्ने हामी पनि त्यो होइन। हाम्रो बाध्यता छ किनभने बालबच्चा कसरी पढाउने र कसरी हामी जीवन निर्वाह गर्ने। हो राज्यले त भन्छ विदेश नजा, आफ्नै स्वदेशमा कमाएर खा भन्छ। विदेश जानु पनि अब सक्नु परेन, अपाङ्ग हुनुहुन्छ, मेरो पनि बुढा एक्सिडेन्ट भएको, मेरो दुजी भाइ छोराछोरी पढाउनु छ,
अब पहाडतिर अब थोरै जग्गा थियो, अहिले पानी पनि आउँदैन, सिँचाइ पनि छैन, गरी खाने बाटो पनि छैन होइन हाम्रो। अब यहीँ बसेर दिनभरि कमाउँछौँ, बेलुका जाँदा नुन लैजान्छौँ, तेल लैजान्छौँ, अब बाबुलाई फी तिरी नसकेको हुनाले अहिलेसम्म कत्रो फी तिरेको पनि छैन। पटक पटक हामीले ज्ञापन पत्र पनि बुझाएको छौँ, मेयर साहबलाई पनि भेटेका छौँ, उपमेयरजीलाई पनि भेटेका छौँ, अनि हामीले ज्ञापन पत्र पटक पटक बुझाइरहेका छौँ। हाम्रो माग भनेको वैकल्पिक ठाउँ मात्रै, यो स्वरोजगार श्रमिक सङ्घको रोजीरोटी पनि हुने, उता नगरपालिकालाई भाडा पनि हुने, राजस्व पनि हुने, हामीले त चाहिँ भाडा दिन्छौँ अनि ठाउँ दिनुहोस्, नापेर दिनुहोस्, त्यसपछि चाहिँ भाडा दिन्छौँ, तपाईँहरू भाडा लिनुहोस्, हामीलाई रोजगारी दिनु भन्ने हामीले चाहिँ त्यो माग गरेका छौँ। हाम्रो माग बारम्बार हाम्रो चाहिने यो हाम्रो तोरम दुर्गको अगुवाईमा हामीहरू गएर चाहिने काम गरेका हो। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने छोटो विश्राम। लैङ्गिक हिंसा अन्त्य गरौँ, हिंसा सहेर नबसौँ। तपाईँको परिवार घर छिमेकमा कोही महिला तथा बाल बालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। लक्षित समूह: गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति। माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ। मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू: हाट जोड्नीको शल्यक्रिया, दूरबीनबाट पित्त थैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इको कार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घण्टा प्रयोगशाला तथा एक्सरे सेवा। निशुल्क सेवाहरू: प्रसूति सम्बन्धी सेवा, प्रसूति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, एचआईभी, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा। मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल, वीरेन्द्रनगर, कालागाउँ, सुर्खेत। मध्यपश्चिम यातायात व्यवसाय सङ्घले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो। सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्। सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र। बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 सुर्खेत बस पार। मध्यपश्चिमाञ्चल यातायात व्यवसाय सङ्घ सुर्खेत, फोन नम्बर 0383521063 र 0383521322। आरामदायी र भरपर्दो यात्राका लागि सुपर डिलक्स रारा एयर सस्पेन्सन बस। विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। कर्णाली प्रदेशको वीरेन्द्रनगरमा सिटी बस पार्कको निर्माणमा ढिलासुस्ती भइरहेको यातायात व्यवसाय सङ्घका कर्मचारीहरूले गुनासो गरेका छन्। इन्टरनेसनल एलर्ट र सेफल वर्ल्डको आर्थिक सहयोगमा नेपाल मधेस फाउन्डेसन र युनिक नेपालको आयोजनामा सुन्दर शान्त नेपाल परियोजना कर्णाली प्रदेशको यातायातको अवस्था विषयक सम्वाद कार्यक्रममा यातायात व्यवसायीहरूले यस्तो गुनासो गरेका हुन्। उनीहरूले मंगलगढीदेखि धुलियाबिट बाङ्गेसिमलसम्मको 4-लेन सडकको अवस्था पनि
नाजुक बन्दै गएको भन्दै यसमा कुनै संस्था सरकारवालाले निगरानी गर्नुपर्ने र छिटो छरितो विकासका लागि नगरपालिकालाई आग्रह समेत गरेका छन्। पिच गरेको सडक बिग्रेका वा खाल्डो परेको ठाउँहरूमा पुननिर्माण गर्नुपर्नेमा त्यसमा पनि ग्राभेल गरेर सडक बिगार्ने काम भइरहेको सहभागीहरूको आवाज रहेको छ। यातायातको अवस्थामा सडकको निर्माणमा नै लापरवाही भएकाले कर्णाली राजमार्गमा गाडी मोटरहरू बढी दुर्घटना हुने गरेको उनीहरूको भनाइ छ। सडक निर्माणमा प्राविधिक वा इन्जिनियरको परामर्शमा नै निर्माणमा जुट्नुपर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा बोल्दै सुर्खेतका ट्राफिक प्रहरी प्रमुख कवि सेन्चुरीले सुर्खेतमा 243 किलोमिटर कालोपत्रे, 337 किलोमिटर ग्राभेल, 71 किलोमिटर कच्ची र नयाँ ट्र्याक 126 किलोमिटर रहेको बताउनुभयो। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा 28 ट्राफिक प्रहरी जनशक्ति भएकाले पनि सडक निगरानीमा केही समस्या भएको उहाँको भनाइ छ। उहाँले कर्णाली प्रदेशको सडक अवस्था अभिज्ञानिक भएको भन्दै नयाँ ट्र्याक खन्ने बित्तिकै सवारी साधन सञ्चालन गर्नाले सवारी दुर्घटना निम्तिने गरेको उल्लेख गर्नुभयो। सवारी साधनको हकमा हेर्नुहुन्छ भने यात्रुवाहक संस्था 8 छन्, मालवाहक सवारी साधनको संस्था 5 सवारी साधन संस्था छ, र ट्राफिक प्रहरीको जनशक्ति अहिले हामी 28 छौँ। यहाँ जियो जिल्लामा 28 छ, सहीको कमान्डमा 28 छ। यहाँको तपाईँको 2063 सालमा निकासा भएको जनशक्ति भनेको 23 हो, तर अहिले हामी 28 जनशक्तिले यहाँ काम गरिरहेका छौँ। यो अब सुर्खेत भनेको कर्णाली राजमार्गको प्रवेशद्वार हो, राप्ती र भेरीको करिडोर, यो तपाईँको छिन्चुसल्ली बाटो हुँदै तपाईँको डोल्पासम्मको छ नि तपाईँको करिडोर निर्माण हुँदैछ, र यो कर्णाली प्रदेशको एउटा मात्र प्रवेशद्वार हो यो, र त्यसको अलावा अब अहिले यो प्रदेशको संरचना गएपछि कर्णाली प्रदेशको राजधानी बनेको छ। यहाँ अहिले आफैमा एउटा कहाँजना जनघनत्व बढ्ने, सवारी साधनको चाप बढ्ने, भिआइपी भिभिआइपीको मुभमेन्ट बढ्ने, यो एकदम स्वाभाविक अस्वाभाविक गतिमा यहाँको छ नि बढिरहेको छ। अब ट्राफिक प्रहरीको हकमा च्यालेन्जको कुरा भन्नुहुन्छ भने यहाँ तपाईँको केन्द्रमा यो कर्णाली प्रदेशको सडक कस्तो छ भन्ने कुरा ट्राफिकको मैले भन्नु पर्दैन, यहाँ आउँछ नि सबै हामी सडक प्रयोगकर्ताहरू। अब यो मेन यहाँको सडक नै तपाईँको केन्द्रमा अवैज्ञानिक छ। अब होला केही छन् राज्यको कमी कमजोरी होला, केही तपाईँको केन्द्रमा सरकार राख्ने केन्द्रमा सडकसँग सरकार राख्ने संस्थाको केही कमी होला, केही ठेकदारको कमी कमजोरी होला, केही तपाईँको केन्द्रमा पब्लिकबाट पनि केही कमी कमजोरी भयो होला, आफ्नो ठाउँमा कमी कमजोरी भयो होला। तर यो हिजोको पुरानै रूपमा बनेको सडक र तपाईँको एकदमै मनोमानी ठाउँ ठाउँमा खोलेका ट्र्याक खोलिने र ट्र्याक खोल्ने बित्तिकै सवारी साधन सञ्चालन गर्ने र ठुला ठुला दुर्घटना हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई नै स्तब्ध बनाउने खालका ठुला ठुला दुर्घटनाहरू भएका छन्। यस्तै सुर्खेतलाई राम्रो व्यवस्था गर्न सक्यो भने दीर्घकालीन अवस्था सिर्जना हुन सक्ने भन्दै सेन्चुरीले कर्णाली प्रदेशको प्रमुख स्थान र कर्णाली राजमार्गको मुख्य स्थान भएकाले त्यसमा निगरानी गर्न सके दुर्घटना रहित बन्न सक्ने दावी गर्नुभयो। सुर्खेतमा हामीले चाहिँ सडक सुरक्षा र यो यातायात व्यवस्थापन तथा नियन्त्रण सम्बन्धी राम्रो काम गर्न सक्यौँ भने यसले दीर्घकालीन प्रभाव पनि पार्छ, र यो नै सुर्खेत नै मुहान भएको हुनाले लगभग तपाईँले चाहिँ कर्णाली प्रदेश दुर्घटना रहित भन्छ। ठुला यातायात व्यवसायी समिति पनि यही छ, र नेपालका विभिन्न ठाउँबाट आउने यातायात व्यवसायीको हब पनि यही हो, यही बाटो भएर जाने छ नि तपाईँको, सामान झार्ने पनि यही हो, मान्छे झार्ने पनि यही हो, र यहाँ राम्रो भयो भने आफै चाहिँ यसको प्रभाव माथि पर्छ। र अहिले एउटा विडम्बनाको कुरा के छ भने कर्णाली राजमार्ग भन्यो, कर्णाली राजमार्ग 63-64 कच्ची रूपमा सञ्चालन भयो, तपाईँको 70-71 ओटासिल गरेर पिच गरेर 71 सालमा नेपाल सरकारले राजपथमा सूचना प्रकाशित गरेर त्यो बाटोलाई चाहिँ थाई पर्मिट कायम गरेको छ। अब एउटा गम्भीर कुरा के छ भने थाई पर्मिट राज्यले जारी गरिसक्यो, तर हामीले तपाईँको जान सवारी साधन भनेको 12 चलाउनु हुन्छ, र विश्वमा कहीँ नभएको छ नि तपाईँको नमुना कर्णाली प्रदेश राजमार्ग 10 पनि अवरुद्ध गर्नु पाइँदैन, 10 राजमार्ग अवरुद्ध गर्नु पाइँदैन, तर हामी चाहिँ 12 राजमार्ग अवरुद्ध गरिरहेको छौँ। यस्तै सुर्खेतदेखि कालीकोटसम्मको भाडा सरकारले छुट्याएको भाडा भन्दा बढी साना गाडीले लिएको काँक्रेबिहार यातायात एरिया इन्चार्ज सुर्खेतका दिपेन्द्र श्रेष्ठले गुनासो पनि गर्नुभयो। 20% भाडा जोडेर हामीले लिने एउटा यातायात दिने व्यवस्था मिलाइदिएको छ भने साना जीवहरू जस्तो कालीगढमा भाडा 600 छ भने 900 भाडा लिइरहेको छ साना गाडीहरूले, साना जीवहरूले भनौँ, के यिनीहरूको बिलबुकमा के एसी जीप भनेर छुट्टाएको हुन्छ? छुट्टाएको छैन एसी जीवहरू भनेर, एसी हाइस भनेर छुट्टाएको छ, जीपमा पनि 950 भाडा लिएको छ,
साना फोर्सहरूमा पनि 950 भाडा लिइएको छ। यी राता प्लेटवालाहरू भन्नु काला प्लेटवालाहरूले पनि सर, जस्तो हाम्रा ठुला बसहरूमा त सस्पेन्सन एसी डिलक्स भनेर बिल्कुलमा छुट्याइया हुन्छ, हामीले 20% भाडा बढी जोडेर लागेको भाडा हामीले मिल्ने पाउने व्यवस्था छ भने साना गाडीहरू 950 रुपियाँ भाडा बिनहरू लिइरहेको छ। यसको व्यवस्थापन गर्ने कुरो हो, हामीले टिकटसहित समितिको निवेदनसहित टिकटसहित जिल्ला प्रशासनलाई पनि बुझायौँ, कुनै हाम्रा यहाँ साना समितिका गाडीका टिकट काटेर हामीले व्यक्तिगत पैसा दिएर 950 टिकटसहित जिल्ला प्रशासनमा हामीले निवेदन पनि दिएका छौँ, अहिलेसम्म सुन्न केही पनि भएन। कालीकोटका स्थानीय तहका जनप्रतिनिधिहरू अवलोकन भ्रमण भन्दै देश दौडाहामा निस्कदा स्थानीयवासी मर्खामा परेका छन्। आर्थिक वर्ष सकिन 4 महिना मात्र बाँकी रहँदा विभिन्न स्थानीय तहका कर्मचारी सहित जनप्रतिनिधिहरू अन्य जिल्ला भ्रमणमा निस्किएपछि स्थानीय तहमा हुने विकास निर्माणका काम प्रभावित भएका हुन्। स्थानीय तहमा हुने गाउँका विकास योजनाहरूको सम्झौता गर्नुपर्ने चटारो भएका बेला स्थानीय तहका कर्मचारी र जनप्रतिनिधि सरकारी बजेटमा भ्रमणमा निस्किएका हुन्। अध्ययन भ्रमण भन्दै स्थानीय तहले लाखौं रुपियाँ खर्च गरेर भ्रमण गरेर खाडाचक्र नगरपालिका र शुभमालिका गाउँपालिकाका प्रमुख उपप्रमुख अध्यक्ष र उपाध्यक्ष सहितको जम्बो टोली दैलेख नेपालगञ्ज पाल्पा लुम्बिनी र इलामको भ्रमणमा निस्किएका हुन्। शुभ गाउँपालिकाको भ्रमण टोलीले गाउँपालिकाको 20 लाख रुपियाँ रकम लिएर अवलोकन भ्रमणमा गएको स्थानीयको आरोप छ। सरकारी कर्मचारी सहित जनप्रतिनिधिको जम्बो टोली भ्रमणमा हिँडेपछि गाउँपालिकाको दैनिक महत्वपूर्ण सेवा प्रवाहको कार्य रोकिएको स्थानीय भीमप्रसाद आचार्यले बताउनुभयो। गाउँपालिकाका अध्यक्ष खडानन्द चौलागाईले शुभमालिका गाउँपालिका जनप्रतिनिधि र कर्मचारीले अवलोकन भ्रमणमा निस्केको बताउनुभयो। त्यस्तै खाडाचक्र नगरपालिकाका जनप्रतिनिधि र कर्मचारी पनि अवलोकन भ्रमणमा गएका छन्। 29 जनाको टोलीसहित पोखरा पाल्पा लुम्बिनी लगायतका क्षेत्रमा भ्रमण गर्नका लागि खाडाचक्र नगरपालिकाको नगरसेवाबाट 5 लाख रुपियाँ छुट्याइएको खाडाचक्र नगरपालिकाका कार्यकारी अधिकृत काशी पङ्गेनीले बताउनुभयो। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। काम नगर्ने कर्मचारीलाई दण्ड सजाय दिन पछि नपर्ने स्थानीय तह कर्मचारी संघ कर्णाली प्रदेशका अध्यक्ष लामी छानेको भनाई। आफूहरूको मागको राज्यले सुनवाई गर्नुपर्ने जिकिर। फुटपाथ व्यापारका लागि वैकल्पिक बाटो खोज्नुपर्ने वीरेन्द्रनगरका व्यापारीको माग। निकट भविष्यमै नयाँ ठाउँको व्यवस्था गरिने नगरपालिकाको भनाई। सिटी बस पार्कको निर्माण चाँडो हुनुपर्ने यातायात व्यवसायीको माग। सडकको अवस्था पनि सुधार हुनुपर्नेमा जोड। र स्थानीय तहका जनप्रतिनिधिहरू अवलोकन भ्रमण भन्दै देश दौडाहामा निस्कँदा स्थानीयवासी मर्कामा। विकासमा नभई बजेट खर्च गर्नेतर्फ ध्यान गएको गुनासो। हवस् त अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया वीरेन्द्रनगर 6 न्यू रोड सुर्खेत र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 0385235575। तपाईँ हामीलाई A1 मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.myA1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।